त्यसैगरी हाम्रा आज यस कार्यक्रमका प्रमुख अतिथि चिरपरिचित हामी सबैले चिनेका हाम्रा प्रिय नेता भनौँ, समाजसेवी भनौँ, उहाँ धेरै परिचय छ, म धेरै परिचय दिनुभन्दा पनि पहिले हाम्रो मेयर भएर धेरै सेवा गर्नुभयो 5 वर्ष, अब उहाँ हाम्रो चाहिँ प्रदेश सभा सांसद भएर अब हाम्रो सेवामा लागिरहनु भएको छ, श्री भी पराजुलीज्यू आजका हाम्रा प्रमुख अतिथि। आजका हाम्रा विशिष्ट अतिथि ट्राफिक इन्चार्ज सुनिल श्रेष्ठज्यू हुनुहुन्छ। आजका हाम्रा विशिष्ट अतिथि त्यसै गरी नेपाल चलचित्र महासङ्घ कोशी प्रदेशका अध्यक्ष श्री अरूप प्रधानज्यूलाई पनि आजको विशिष्ट अतिथिको आसन गरिरहनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आइपुग्नु भएको छैन। त्यसै गरी हिन्दुस्तान टाइमका सम्पादक श्री वरुण मिश्राज्यूलाई पनि म मञ्चमा आएर विशिष्ट अतिथिको आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिहरूलाई बोलाउन चाहन्छु पारस हस्पिटल प्रालीका डाक्टर सर सफर रेमानजीलाई पनि आजको यस कार्यक्रमको अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झोडाहाट नाट्य घरका अध्यक्ष श्री भरत गुराकाजीलाई पनि अतिथिको आसन ग्रहण गर्दछु। हाम्रो आमा फाउन्डेसनको यो कार्यक्रम रहेको सभाको सदस्य यद्यपि हामी सरकारमा छैनौँ तर सरकार फेरबदल हुन्छ हुँदैछ भने भोलि हामी सरकारमा गयौँ भने मैले कला क्षेत्रसँग चाहिँ म नजिक पनि छु। लगभग मैले धेरै त होइन म धेरै ठुलो कलाकार पनि होइन एउटा सानो कलाकारिता मैले 2-3 फिल्महरू खेल्ने अवसर पनि मैले प्राप्त गरेको थिएँ र सानोमा 3-4 नाटकहरू त्यतिखेर सभागृहमा मञ्चन हुन्थ्यो सत्यको विजय नमस्कार जस्ता नाटकहरूमा बाल कलाकारको रूपमा मैले सहभागी भएको थिएँ। उमा स्नेह जस्तो फिल्महरू
मा मैले सहभागी हुने मौका पाएको थिएँ। त्यसैले स्रष्टा र कलाकार क्षेत्रसँग मेरो छुट्टै लगाव छ। तर जब म महानगरपालिका भएँ, महामेयर भएँ, मैले यो क्षेत्रमा के गरौँ भनेर आदरणीय दिदी गङ्गा सुवेदी एउटा स्रष्टा हुनुहुन्छ भनेर प्रस्ताव ल्याउनु हो। एउटा सङ्ग्रहालय बनाउँछु म कला क्षेत्रको लागि भनेर हामीले जग्गा दियौँ। अहिले निर्माणको काम हुँदैछ। हामीले अन्तर्राष्ट्रिय स्तरको नाटक महोत्सव गुरुकुलमा गऱ्यौँ महानगरपालिका मिलेर, र हामीले धेरै कामहरू गर्न खोजिरहेका थियौँ। हामीले एउटा अन्तर्राष्ट्रिय स्टेटको प्रदेश सरकार र महानगर भएर स्टुडियो बनाउने, फिल्म स्टुडियो बनाउने भनेर पनि हामीले सुनसरीमा जग्गा लिएर त्यहाँ पनि केही प्रारम्भ हाम्रै पालामा भएको थियो। र स्रष्टाको सम्मान गर्न महानगरपालिका त्यतिखेर हामीले बालकृष्ण पोखरेलको नाममा जब म दिवंगत हुनुभयो, नेपालमा सार्वजनिक विदा दिने महानगरपालिका यही विराटनगर थियो, उहाँकै नाममा सडक नामाकरण गरेर सार्वजनिक विदा उहाँलाई सम्मान गरेर झन्डा उडाएर राष्ट्रिय सम्मान दिने यही महानगरपालिका हो। र अझै उहाँको नाममा स्मृति ग्रन्थ पनि हामीले विमोचन गऱ्यौँ। मैले जोड्न खोजेको राखेँ भने स्रष्टालाई माया गऱ्यौँ भने यो माया स्नेह तपाईँलाई उत्प्रेरित गर्न मात्र होइन, यो आफ्नै लागि यहाँहरू देशको अमूल्य निधि हो, सम्पत्ति हो, यहाँलाई जगर्ना गर्नुपर्छ, बचाउनुपर्छ। हाम्रो संस्कार बच्यो, हाम्रो संस्कृति बच्यो, हाम्रो भाषा बच्यो, हाम्रो वेशभूषा बच्यो भने हामी नेपाली रहन्छौँ। यसको लागि हिजो पनि महानगरपालिकामा रहँदा हामीले केही प्रयत्न गरेका थियौँ, र प्रदेशमा भोलि सरकारमा रहँदा प्रदेश सभाको सदस्यको रूपमा पनि हामी यहाँसँगै सहकार्य गर्न आतुर छौँ, र यो आभा फाउन्डेसनसँग सहकार्य रहनेछ। त्यसै उहाँको जुन एउटा व्यक्तिगत आभा अनुपमाजीको आफै व्यक्तित्व पनि यस्तो व्यक्तित्व हो, एउटा जुन किसिमको उहाँको हार्दिकता छ, उहाँमा उहाँको समयता छ, र अरू सबैसँगको एउटा भाव छ, सबैलाई सकारात्मक देख्ने भाव, त्यसै यो संस्था अगाडि बढेर जान्छ मलाई विश्वास छ। र हामी सबैले यस्ता व्यक्तित्वहरूलाई सहयोग गर्नुपर्छ। र वास्तवमा उहाँको कार्यक्रम भनेर म हिजो नै काठमाडौँ जानुपर्ने थियो, र यही कार्यक्रम भनेर मैले भोलिको लागि टिकट चाहेको छु, र यो कार्यक्रममा मैले आउन पाएँ। यहाँ जस्तो व्यक्तित्वहरूसँग मैले आफ्नो विचार राख्न पाएँ, र यहाँ जस्तो व्यक्तित्वहरूलाई सम्मान गर्ने अवसर प्राप्त हो। यो सम्मान यहाँहरूको सम्मान होइन, यो हाम्रो सम्मान, आफ्नो सम्मान हो। यसले समाजलाई अझै उन्नति प्रगति लिएर जान्छ। यहाँ सबैलाई हार्दिक नमन अभिवादन व्यक्त गर्दै यो फाउन्डेसन फलोस् फुलोस् राम्रो होस्। र मलाई लाग्छ दोस्रो भन्दा पनि 22 वर्ष भयो भन्ने कुरा मलाई याद छ, उहाँले लामो समयदेखि काम गरिरहनु भएको छ। मैले भने पहिचानलाई लुकाएर सेवा गर्ने व्यक्तित्व भएको हुनाले गर्दा यस्तो कार्यक्रमहरू एक्सपोज गर्ने बारेमा भएको छैन, तर गर्नु होला, किनभने आफूले गरेको कुरा चाहिँ उहाँले गर्नु भएन भने कार्य समितिले चाहिँ गरिदिनु होला कार्यक्रम गरेर, किनभने यसले समाजलाई जोड्छ। हामीलाई सकारात्मक कुरा चाहिएको छ, खालि नकारात्मक, खालि हामीले द्वेष र ईर्ष्या, नकारात्मकता मात्रै, विरोध मात्रै, आलोचना मात्रै ले काहीँ पुगिँदैन। सकारात्मक कुराहरू सत्य र निष्ठा, नैतिकता र इमान्दारीता आजको आवश्यकता हो। यस्तो व्यक्तित्व यस्तो संस्था अगाडि बढ्नुपर्छ। यिनै शुभभावनाका साथ म यहाँहरू सबैलाई यो विराटनगर हाम्रो नगरीमा मेरो आफ्नो क्षेत्र हाम्रो जन्मभूमिमा बाहिर आउने आगन्तुकहरू अतिथिहरू सहित सबैलाई सम्मानित व्यक्तित्वहरूलाई हार्दिक सम्मान अर्पण गर्दै म आफ्नो शब्द व्यक्ति गर्छु। धन्यवाद। सबैजना तर के छ भने म यसको तुरन्त प्रगतिको लागि समृद्धि
र विभिन्न भाइ बहिनीहरू जो छरिएर बस्नुहुन्छ कुना कन्दरा. अब अनुपमाजीलाई भाउजू भन्न चाहन्छु, किनभने उहाँ मेरो भाउजू नै हो. उहाँको देवर अजय दाईको भाइ मेरो बाल सखा मित्र हो. यिनीहरूमा हामी सँगै हुर्किएका थियौँ. अब भाउजू भनेर चाहन्छु. तर संयोग कस्तो मिल्यो भनेदेखि उहाँलाई मैले यो सामाजिक सेवाभन्दा पनि चलचित्र कर्मीको हिसाबले चिन्न पाएँ. तपाईँहरू धेरैले थाहा नहोला, उहाँ एउटा चलचित्र निर्मात्री पनि हो, उहाँ कलाकार पनि हो. यो सामाजिक पाटो उहाँको धेरै अगाडिदेखि अस्पताल गर्न साथले भन्नुहुँदै थियो, म पनि पिक्चराइज गर्दै थिएँ, म त टेरेसालाई सम्झ
नाइटिङ्गेललाई सम्झिरहेका थिए र म सम्झिरहेका थिएँ सब फेरिनोमा हेनरी ल्युनालाई यो समाजमा आफूलाई हित्याएर अरूलाई सहयोग र साथ दिने मान्छेहरू यता कता भेट्न छन् मलाई लाग्छ आभा फाउन्डेसनको जन्म यिनै व्यक्तित्व भएका मान्छेहरूको कारणले भएको छ र त्यसको अग्र पङ्क्तिमा रहेर सेवा गरिरहनु भएकी बहिनी आभा अनुपमालाई धेरै धेरै शुभकामना भन्न चाहन्छु नम्बर दुई वा पछाडि एकजना म जस्तै झ्याप्रे तर कालो कपाल भएको मान्छे बसिरहनु म भान्जा भन्छु उहाँलाई आभास कुमार आभास कुमार जो फिल्मी स्टार हुनुहुन्छ हामीलाई उहाँले फिल्म देखाउनुहुन्छ वा कला क्षेत्रको एकदमै बहुत प्रखर व्यक्तित्व हुनुहुन्छ आभास कुमार म पनि त्यही क्षेत्रको फिल्मी नभए पनि त्यही क्षेत्रको कुनै न कुनै रूपमा सांस्कृतिक रूपमा जोडिन सक्ने त्यही क्षेत्रको मान्छे भएको हुनाले पनि म आभास कुमारलाई हामी सबैको तर्फबाट सलाम भन्न चाहन्छु अब मैले बोल्ने कुरा खास केही छैन मैले अघि नै भनेको थिएँ भाषण गर्न आउँदैन आज आभा फाउन्डेसनको यो कार्यक्रमलाई ऐक्यबद्धता जाहेर गर्दै जुन हामी सबैको उपस्थिति भएको छ यो उपस्थितिले म स्वयं पनि गौरवले पुलकित छु भन्दै आजको कार्यक्रमका सभापति श्रद्धेय हामी सबैका प्रिय पात्र यही पराजुली जो पटक पटक सामाजिक सेवाको क्षेत्रमा राजनैतिक क्षेत्रबाट आउनुभएको छ र तपाईँ सबै सम्मानित व्यक्तित्वहरूलाई एकमसित सलाम भन्दै उसेल पर्न चाहन्छु धन्यवाद नमस्कार विदा माग्नुहुँदा पहिले एकपल्ट सामूहिक